हेलो गाइज, गुड मर्निङ, नमस्ते फ्रम पोखरा। आज चाहिँ म जाँदैछु पुम्दीकोट अनि सानो मिनी भ्लग बनाउन मन लागिहाल्यो। सो लेट स्टार्ट द भ्लग। अनि म चाहिँ हाइवेबाट सिधा बोममा लाग्दैछु। यही त हो पुम्दीकोट जाने बाटो, जहाँ हजारौँ मान्छे आउँछन्, घुम्छन् होइन, रमाइलो हुन्छ। अनि अब बोल्न अलि अल्छी लाग्यो जस्तो लागेर पुम्दीकोटको त्यो ठाडो उकालो यत्तिकै जान त भएन। अनि गाना सुन्दै अगाडि बढ्ने निर्णय गरेँ होइन। अनि अब पोखरा आउने अनि अरू गाना सुन्ने त कुरै भएन। सो घुमाउने घर पोखरा भन्ने गाना सुन्दै म चाहिँ अगाडि बढ्छु। सो लेट स्टार्ट द म्युजिक। अनि बिचबिचमा अलिअलि म पनि बोल्छु। को आउनु भएन लेट्स कमेन्ट है त गाइज। म चाहिँ गीत सुन्दै आफ्नो तालमा अगाडि बढेँ होइन। ट्याक्सीले डिस्टर्ब गरिरहेको थियो, खेद्नुसम्म खेदेँ अनि ट्याक्सी डाँडा काटेर गयो। म पनि पछि गएँ। चाहिँ स्तुपा हो, यतै पार्कमा म बस्छु। तलबाट ट्रेकिङ गर्दै आउँदै हुनुहुन्छ, मलाई टाइम लाग्छ। म चाहिँ चाँडै आएर भिडियो बनाएर भिडियो एडिटिङ गरेर हालेर हाम्रो बाटो छोकरी बस रहेछ, अगाडि बढ्यो लाग्यो पार्किङतिर। फेरि म्युजिक सुन्नु है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो, किप सपोर्टिङ गाइज। म जस्तो भन्दैन कि मेरो भिडियोमा लाइक गर, कमेन्ट गर, सेयर गर, सब्सक्राइब गर। एकजनाले हेरोस्, बरु राम्रोसँग हेरोस्। त्यो भिक माग्ने चलन छैन। जसलाई भिडियो मनपर्छ त्यो आफैले हेर्छ, मन नपर्नेलाई हजुर त पनि भन्नु। सो इन्जोय द म्युजिक गाइज। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको